आज चाहिँ हामी अरू बेला चाहिँ मोटो ब्लग्सहरू हुन्छ, आज चाहिँ हामी अमिसको भिडियोमा चाहिँ रियाक्सन गर्नु खोज्छौँ। साउन्ड पनि भएर म सो कस्तो हुन्छ, हामी चाहिँ अब भिडियो हेर्छौँ होइन, सो रियाक्सन चाहिँ एकदम बवाल गरिदिउँ भनेको होइन। सो अब चाहिँ भिडियो स्टार्ट गर्दैछौँ हामी होइन। सो अमिस यो चाहिँ तिहारको हो, यसमा चाहिँ म पनि छु होइन, अब हामी चाहिँ हेर्दैछौँ। यो पालिको तिहारमा केटीको हात पक्रेर सिकमा हुर्रा खेल्नु भनेको कोरोनाले गर्दा क्यान्सल भइगयो। त्यही भएर केटा हो, मजाले देउसी खेल्नुपर्छ, लुकी छिपी भए पनि पैसा कमाउनुपर्छ। अनि एउटा कुरा याद राख, कसैले आफ्नो घरमा त्यो झिलिमिली बत्तीहरू सजाउने काम चाहिँ नगरे, कोही देउसीहरू खेल्नु आयो भने जुठो परेको छ भनेर फर्काइदिने हो। ल यो कुरा सबैलाई खबर गर्दै भरे भेट्नु सबैजना। कहिलेको त्यो भन्दा 1 इयर 2 इयर भएपछि लकडाउनभन्दा अगाडिको त्यतिखेर सडकमा काते माथि थियो। आचाले पठाएको देउसी खेल्न राम्ररी भन देउसुरे। दुई हजार 77 साल मङ्सिरको महिना देउसी खेल्न आएको हामी कतिले अब कतिजनाले मिङ सेल्फ जस्तो बनायो भन्ने कुरा अब कमेन्ट गरिरहेको हुन्छ, कपी भयो भने यो आँगन कत्रो टुडी खेल भन्दा 50 गुणा ठुलो राम्रो घर पनि नआएर हुन्छ अन्त नि, यो वर्ष मात्रै होइन हरेक वर्ष आउने हो। ओए यो घरलाई टिक ला, अङ्कल गएको है हामी, नमस्ते। यसको नाम सचिन होइन, यसको नाम के पो सुधी भयो खोइके अमिषे थाहा छैन यसको नाम। के हो भाइ, हो आशिष नदिने? म 5 रुपियाँ पैसा यहाँ चाहिँ अब यो भिडियोमा चाहिँ पुरै अमिषले चाहिँ यति धेरै के भन्छ वाइडेड नोट भनेर आउँछ नि त, यहाँ चाहिँ पुरै 5 रुपियाँको नोट आउँछ, केटाहरू पुरै सक हुन्छ क्या हेर्नु होइन। आहै यो घरको घरबेटीलाई आहै भगवान्ले कन्जुसीबाट मुक्त गरिदिइहालु। आशिष भयो, ओए 5 रुपियाँ हिँड्छु के गरेर त्यत्रो भट्टाए भट्टाए लास्टमा 5 रुपियाँ मात्रै दिएको छ ढुङ्गाले होइन हानिदिन्छु हानिदिन्छु। ल केटा हो, यहाँ पनि 5 रुपियाँ दियो भने उल्टै 95 थपेर 100 रुपियाँ बनाएर दिनुपर्छ है त्यो घरबेटी। ल भाइहरू आहै भन भन भाइ हो देउसुरे, आहै भन भन भाइ हो देउसुरे, आहै भन भन भाइ हो देउसुरे। केटा हो, अब चाहिँ हामी 2 ग्रुप भएर हिँड्नुपर्छ है, सुरुमा तिमीहरू एउटा घरमा जाऊ अनि सेकेन्डमा फेरि त्यही घरमा आउँछौँ हामी, यस्तो गर्नु धेरै पैसा कमिन्छ बुझ्यौ नि होइन। ल ल ल
के हो फुच्चे हो तिमीहरूलाई यत्र पुलिसले सुचना गरेको थाहा छैन देउसी खेल्नु हुँदैन भनेर कहाँ हिँडेको देउसी खेल्छौ पुलिस बोलाइ दिउँ महामारीको बेलामा यस्तो उपाय त गर्नु हुँदैन नि अलिकता बस्छु मैले अलिकता ल आहै भन भन भाइ हो देउसुरे हे रामरी भन देउसुरे हे शोरमिला कन देउसुरे लकेर हामीले भटैमा पैसा ल्याऊ के भन्नुभएको दाइहरू यस्तो नगर्नु न केको के भन्नुहुन्छ हाम्रो यहाँ घोग्रो सुकिसक्यो हामी सडेका कलकत्ता देउसी खेल्नु हुँदैन यो चाहिँ लास्ट पार्टी सो यो चाहिँ कहिलेको थियो भन्दा वान इयर टु इयर भएपछि लकडाउनभन्दा अगाडिको हो ए अँ लकडाउनभन्दा अगाडिकै हो त्यतिखेर चढाउनुमा काते माथि थियो अब यो चाहिँ बाबा चाहिँ यो चाहिँ लास्ट पार्टी हेरिदिने हामी होइन लास्ट पार्टी सुत्ने हो यति गरेपछि घरमा चाबी लाग रहेछ भनेर कोही पनि आउँदैन खेल्नु पैसा सैसा चैत हुनुबाट बचाउने हो उयाँ हेरेर चाहिँ केटा हो त्यो मान्छे त्यो चाबी लगाएर ऊ भित्र गएर सुत्नु हालिरहेको छ तर पनि छुट्या रहेछ लास्टर रहेछ त्यसकोमा गएर खेल्नुपर्छ एकचोटि के गर्दो रहेछ माटो देउसुरे ए चिप्लो बाटो देउसुरे ए लड्दै पढ्दै देउसुरे ए आएका हामी देउसुरे ए देउसी खेल्न देउसुरे ए यसै घरको देउसुरे ए घर बेटी देउसुरे चाबी लाएर भित्र सुतिरहेका छन् होला देउसुरे पैसा दिनुपर्छ भनेर देउसुरे रियाक्सन भिडियो बनाइसकेको छौँ होइन हेरिसकेको होइन के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला लाइक कमेन्ट सेयर र चाहिँ फर्स्ट टाइम रियाक्सन भिडियो अब दामी भयो भने अझै राम्रो राम्रो भिडियो ल्याउने होइन सुनौमा सो अब हामी बिस्तारै बिस्तारै राम्रो राम्रो अब अझै अरू भिडियोमा पनि रियाक्सन गर्नेछौँ होइन सो आजको लागि चाहिँ यति नै हो सो डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल